नमस्कार स्वागत छ छ टाइम्समा प्रस्तुत प्रमुख समाचार सरकारले सोह्र जना नियुक्ति गर्दा नातावाद अप्नाएको आरोप काशीलिङ सचिवालयको ताला बिस अगस्तमा मात्र खोलिने पूर्व जिल्लामा कोरोनाको बढ्दो प्रकोप एकै दिनमा आठ ठाउँ कन्टेन्मेन्ट जोन घोषित भाजपा युवा मोर्चा र साथीले एकै दिनमा बनायो गरिबको घर रक्तदान गरी आक्रमण एफसीले पालन गर्यो दशकीय वार्षिक उत्सव अनि अध्यक्ष चयन हुँदा अब समाचार विस्तारमा विपक्षी पार्टी एसडिएफले एसकेएमको सरकारमा भएको सोह्र जनाको नियुक्ति अवैध रहेको ठोक्वा गरेको छ आज एउटा भिडियो कन्फरेन्स मार्फत एसडिएफ प्रवक्ता जे भी उक्त नियुक्तिमाथि आपत्ति नरहे पनि पूर्ण रूपमा गैर कानुनी नियुक्ति हो भनेका छन् उनले सोह्र सयजनालाई नातावाद अप्नाएर एसकेएम सरकारले नोकरीमा हालेको दावी गर्दै पूर्वको एसडिएफ सरकारमा यसरी अवैध र नातावाद नअपनाई ना एक परिवार एक नोकरी प्रदान गरिएको बताए उनले कोरोना भाइरसको महामारीसित जुझ्न वर्तमान एसकेएम सरकार पूर्ण रूपमा विफल भएको आरोप लगाउँदै हालै राज्य बाहिरबाट आएका कोरोना सङ्क्रमित पाइएका आइटी टेक्निसियनहरूलाई सरकारले कसरी खुल्ला रूपमा जतासुकै घुम्न दियो भनी प्रश्न गरेका छन् यस्तो लापरवाहीमा पूर्व जिल्लाका जिल्लापाल राज यादव जिम्मेवार रहेको उनले बताए प्रशासनको अत्याधिक लापरवाहीका कारण सिक्किममा विधि र कानुनको खुल्ला रूपमा उल्लङ्घन भएको दर्नाले दावी गरेका छन् राजधानी गान्तोकको टासिलिङ सचिवालय थप एक दिन बन्द रहनेछ आज राज्य सरकारको गृह विभागद्वारा जारी एक आदेशमा उल्लेख गरिए अनुसार सचिवालयमा आएका एक व्यक्तिको रिपोर्ट पोजिटिभ आएपछि टासिलिङ सचिवालय बन्द गरी सेनिटाइज गरिएको थियो सेनिटाइजेसनपछि पनि सम्बन्धित निकायले गहन विचार गरेर सचिवालयलाई आउँदो उन्नाइस अगस्तसम्म बन्द राख्ने निर्णय गरेको छ यसअघिको आदेशमा अठार अगस्तसम्म बन्द राखिने घोषणा गरिएको थियो आदेश अनुसार टासिलिङ सचिवालयको प्रमुख भवन यसै परिसरमा रहेको स्वास्थ्य विभागको कार्यालय र शिक्षा विभागको कार्यालय भवन पनि उन्नाइस अगस्तसम्म बन्द रहने भनिएको छ यी सबै कार्यालयहरू बिस अगस्तदेखि मात्र खुल्ला रहनेछ आज एकै दिनमा पूर्व जिल्ला प्रशासनले आठवटा ठाउँलाई कन्टेन्मेन्ट जोन घोषित गरेको छ प्रशासनले पाँच माइल स्थित सिक्किम कोअपरेटिभ मिल्क प्रड्युसर्स युनियन सरमसा गार्डनस्थित मेक्लियर्स फार्मास्युटिकल्स पाँच माइल तादोङ स्थित वेदनाथ शर्माको आवासीय बिल्डिङलाई कन्टेन्मेन्ट जोन घोषित गरेको छ यसको इन्सिडेन्ट कमान्डर गान्तोकका महकुमा अधिकारी रविन सेवा रहेका छन् यसै गरी माझिटार स्थित होटल यार्लाम पोर्टीको कुम्रेक स्थित सिप्ला फार्मास्युटिकल्स लिमिटेड स्थानीय भाइकुमार गुरुङ र सञ्जित कुमार, कुमार प्रधानको आवासीय बिल्डिङ पनि कन्टेन्मेन्ट जोन घोषित गरिएको छ यसको इन्सिडेन्ट कमान्डर रम्फूका महकुमा अधिकारी पिके राई रहेका छन् रम्फू नगर पञ्चायत अन्तर्गत माजिटार वार्ड सेन्ट्रल पाण्डम जिपियुको जितलाङ वार्ड अनि सेतीपूल स्थित सनफार्मा लिमिटेड युनिट टूलाई भने प्रशासनले आदेश जारी गर्दै डिनोटिफाई गरी कन्टेन्मेन्ट जोनबाट हटाएको छ यसै गरी दक्षिण सिक्किमको अप्पर मामरिङ वार्डमा स्थानीय मनोज उप्रेतीको आवासीय बिल्डिङलाई पनि दक्षिण जिल्ला प्रशासनद्वारा कन्टेन्मेन्ट जोन घोषित गरिएको छ यसका इन्सिडेन्ट कमान्डर महकुमा अधिकारी रहेका छन् भारतीय जनता पार्टीको युवा शाखा र साथी नामक गैर सरकारी संस्थाले गान्तोकको चानमारीमा एकजना गरिबको नयाँ घर गर बनाइदिएको छ दावा शेर्पा नामक व्यक्ति जीर्ण अवस्थामा रहेको पानी चुहने घरमा एक्लै बस्दै आएका थिए आज भाजपा सिक्किम युवा शाखाका अध्यक्ष विकास दाहालसँगै कार्यकर्ताहरू साथीका सदस्यहरू र अमरबेली समाजको पहलमा एकै दिनमा घर ठहराइएको छ युवाहरूको यस पहलको स्थानीयवासी तथा नागरिक समाजले मुग्ध कण्ठले प्रशंसा गरेका छन् यसअघि सोह्र अगस्तको दिन भाजपा युवा शाखाले उक्त ठाउँको भ्रमण गरेर घर निर्माणबारे आकलन गरेको थियो अध्यक्ष दाहालले घर निर्माणमा सहयोग पुर्याउने भाजपा प्रदेश अध्यक्ष डीबी चौहान बुर्दुक क्षेत्रका विधायक डीआर थापा पार्टी समन्वयक सुदीप प्रधान र उत्तर जिल्ला प्रतिनिधि सोनाम तामाङप्रति आभार प्रकट गरेका छन् उनले साथी र अमरबेरी समाजप्रति पनि सहयोगको निम्ति आभार प्रकट गरेका छन् सिक्किमकै एक प्रतिष्ठित फुटबल क्लब आक्रमण एफसीले आज आफ्नो स्थापनाको दशौं वर्ष पूरा गरेको छ दशक पूरा गरेको विशेष अवसरमा सङ्घले रक्तदान शिविरका साथ अन्य विभिन्न सामाजिक कार्यहरू आयोजना गर्यो क्लबले एसटिएनएम अस्पतालको सेन्ट्रल ब्लड ब्याङ्कको तकनिकी सहयोगमा एमजी मार्गमा रक्तदान शिविर आयोजना गरेको थियो शिविरमा सङ्घका सदस्यहरू लगायत अन्यले रक्तदान गरे छ्यालिस युनिट रक्त सङ्कलन भएको सङ्घले बताएको छ कोरोना भाइरसको महामारीका कारण सामान्य ढङ्गमा स्थापना दिवस पालन गरिएको संस्थापक सदस्य प्रभाकर गोले र सोनाम ग्यालसनले जानकारी गराएका छन् आक्रमण एफसी वर्ष दुई हजार दसमा राज्यका केही फुटबल प्रेमी युवाहरूद्वारा स्थापित एक स्थानीय फुटबल क्लब हो जसले छोटो समयमै राज्यका अग्रिम पङ्क्तिका फुटबल क्लबहरूको दर्जामा आफूलाई उभ्याउन सफल बनेको छ विवाद र आलोचनाहरूबीच हाल एसकेएम पार्टी कार्यकर्ताहरूमा खुसीको लहर छाएको छ भर्खरै सरकारद्वारा विभिन्न विभाग र बोर्डहरूमा सल्लाहकार र अध्यक्ष नियुक्त गरेपछि ती मनोनितहरूलाई शुभकामना र बधाई दिनेहरूको धोइरो लागेको छ यस्तै खुसियाली बीच दक्षिणी सिक्किमको पोक्लो कामराङ समष्टिको देन्चुङका बासिन्दा फुर्देन लेप्चालाई कृषक कल्याण बोर्डको अध्यक्षको पदमा नियुक्त गरिएपछि उनलाई बधाई दिन आउनेहरूको अभूतपूर्व लाम लागेको छ एसकेएमलाई पछिल्लो चुनावमा काँधमा हालेर सरकारमा पुर्याउनेहरूमा उनी पनि एक हुन् उनको नियुक्तिले कृषकहरूको हितमा नवीन कार्यहरू हुने विश्वास गर्दै पार्टी समर्थकहरूले खुशी व्यक्त गरेका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ तबसम्म नमस्कार